नेसनल टिमबाट रिजाइन गरिसकेपछि यु से द्याट आई विल गिभ इट ब्याक टु द सिस्टम स्लोली, हाउ डु यु इलाबोरेट इट? अब पर्सनल लेभलमा अब आई एम थिङ्किङ अफ स्टार्टिङ अफ एकाडेमी होइन, आफ्नै पनि अब ओभर द इयर्स मान्छेले मैले एकाडेमी खोल्नु भन्नु भयो, सो त्यसको पनि मैले प्लानिङ गरि नै रहेको छु होइन, सो काम भइरहेछ। अनि त्यो बाहेक एकाडेमी के अरे काठमाडौँ मात्र नभइकन नेपाल अदरबाट नै ओभर नेक्स्ट 3 to 5 years स्प्रेड गर्ने, त्यो बाहेक चाहिँ आई थिङ्क मुभिङ फरवर्ड अब भनौँ न अब सिस्टमको बारे जुन धेरै पनि कम्प्लेन गर्दा गर्दै होइन, अब आई अलवेज सेड द्याट आई वन्ट टु बिकम पार्ट अफ द सिस्टम, तर अब म एक्लैले मात्र पनि हुँदैन, सो होपफुली आई क्यान इन्फ्लुएन्स राइट पिपल अराउन्ड मी होइन टु टेक अप द रोल अफ भनौँ टेकिङ नेपाल क्रिकेट फरवर्ड। अब गर्नुपर्ने काम इनफ्याक्ट म्यासिभ एकदमै धेरै छ होइन, घरेलु क्रिकेटको संरचना हेर्ने हो भने, त्यसले गर्दा अब मेरो क्रिकेटिङ नलेज, मेरो क्रिकेटिङ एक्सपिरियन्स होइन प्लस इन्टरनेसनल लिङ्क्सहरूलाई चाहिँ अब नेपाल क्रिकेटमा होइन कसरी लिङ्कअप गराउने र फर द लार्जर बेनिफिट अफ नेपाल क्रिकेट होइन त्यो पाथवेमा हिँड्न कोसिस गर्नेछु। बट आई अल्सो नो द्याट जति च्यालेन्ज अन द फिल्ड अफ द फिल्ड उत्तिकै गाह्रो हुनेछ, किन भन्दा अब इट्स अ कम्प्लिट डिफरेन्ट एभेन्यू भनौँ न मेरो लागि। तर ह्याभिङ सेड द्याट माई लाइफ अलवेज बिन अबाउट एक्सेप्टिङ च्यालेन्जेस होइन, एन्ड आई अलवेज बिलिभ द्याट आई हेभ एक्सेल्ड फ्रम मस च्यालेन्जेस भएको बेला एज अ क्रिकेटर, सो अफ इट पनि अब होप टु टेक अप द्याट च्यालेन्ज एन्ड टेक अप द्याट रेस्पोन्सिबिलिटी एक्चुली मोर देन च्यालेन्ज। ओके, सिस्टम भन्नाले अब पारस यु अलवेज यु हेभ अलवेज बिन भेरी भोकल अबाउट द वे द्याट क्रिकेट हेज बिन रनिङ अर इनफ्याक्ट इट्स बिन क्रलिङ भनौँ न होइन एक हिसाबले। हाउ क्यान यु गिभ ब्याक टु द सिस्टम टु प्रिसाइज, कसरी भन्छौ यो कुरा चाहिँ? होइन त्यो गिभ ब्याक टु द सिस्टम भनेको आई थिङ्क द मोस्ट इम्पोर्टेन्ट थिङ हियर इज टु अन्डरस्ट्यान्ड द्याट फर्स्ट अफ अल अल अफ अस नीड टु सिट डाउन एउटा स्ट्राटेजिक प्लान अन पेपर बनाउनु पर्यो। प्लान पेपरमा बनाइसकेपछि हाम्रो क्रिकेटको जुन संरचना छ अहिलेको क्रिकेट सङ्घ, प्रदेश क्रिकेट सङ्घ र जिल्ला क्रिकेट सङ्घ सबै तिनटै टायरलाई इक्वली भनौँ न रेस्पोन्सिबल बनाउनु पर्यो र प्रोग्रामहरू बनाउनु पर्यो। अनि त्यो हुँदाहुँदै द मोस्ट इम्पोर्टेन्ट थिङ मैले भनेको नेसनल टिम जुन छ वुमेन्स वुमेन्स अन्डर 19 जुन करेन्ट प्लेयर छ तिनीहरूलाई चाहिँ कसरी हाउ डु वी मेक देम भनौँ न अझ मोर एफिसियन्ट, किन भन्दाखेरि हामी भोलि गएर हाम्रो डोमेस्टिक क्रिकेट राम्रो होला क्रिकेटको भनौँ न अब रेगुलर क्रिकेट होला, तर इफ द नेसनल टिम इज नट पर्फर्मिङ हायस्ट लेभलमा देन त्यसपछि इट बी भेरी हार्ड अस टु एट्र्याक्ट राइट अटेन्सन कि त्यो इस्युसले गर्दाखेरि चाहिँ अब आई थिङ्क इट्स लाइक अ प्रपर त्यो के भन्छ एउटा कर्पोरेट सेटअपको प्लानिङ गर्नुपर्ने जरुरी देख्छु म होइन। बट ह्याभिङ सेड द्याट अब आई थिङ्क रेस्पोन्सिबिलिटी सबैमा भारिनु पर्छ होइन, एउटा स्ट्रक्चरमा चाहिँ आउनै पर्छ र क्रिकेट हुनु पर्यो, निरन्तरमा क्रिकेट हुनु पर्यो, जिल्ला होस् लेभल होस् कलेज लेभल होस् होइन। त्यसको लागि के गर्नुपर्छ भन्दाखेरि अगेन सबै स्टेक होल्डर एक ठाउँमा बस्नु पर्यो, स्टेक होल्डर भनेको राष्ट्रिय खेल परिषद हुनसक्छ, खेलकुद मन्त्रालय हुनसक्छ होइन, इभन नेपाल सरकारको टप लेभलको प्रतिनिधिबाट नै हामीले राइट डिरेक्सन र एउटा राइट गाइडेन्स लिने हो भने अनि प्लस त्यो सब कुरालाई सपोर्ट गर्ने भनेको बजेटिङ हो, सो बजेटलाई एलोकेट गरेर अगाडि बढ्ने हो भने आइम स्योर वी क्यान रिच सम वेज। बट प्रायोरिटी वाइज नेसनल टिमको सेटअपलाई कसरी स्ट्रङ बनाउने त्यस प्लस घरेलु क्रिकेटको सिस्टमलाई चाहिँ आई थिङ्क वी हेभ टु गिभ इट अ भेरी गुड पुस। ओके, मैले भन्न खोजेको चाहिँ यो त अब तिमी यो नट क्याप्टेन यो नट प्लेयर एनिमोर अब नेपालको लागि है। हजुर हजुर, यो काम चाहिँ कसरी गर्छौ त? होइन मैले भने सुन नाउ आई आई वन्ट टु स्टार्ट अप माई ओन एकाडेमी होइन, वेयर एकाडेमिजबाट आई वन्ट टु हेल्प प्रड्युस क्रिकेटर्स एट ग्राउन्ड लेभलबाट ग्रास रुट लेभलमा होइन, प्लस त्यो बाहेक चाहिँ अब इन्टरनली हेभ बिन इन्भल्भ विथ भनौँ न अब पोखरा प्रिमियर लिग इज वान अफ वान टुर्नामेन्ट द्याट भनौँ मेजर लिग भयो, त्यसपछि वुमेन्स च्याम्पियन्स लिग छ होइन, प्लस मेबी फ्युचरमा अब नेपाल अधिराज्यभरि नै अब बलियो नेपाल भन्ने इन्टर स्कुल क्रिकेट प्रतियोगिता पनि गराइसक्यौँ, सो नेपाल अधिराज्यभरि भनौँ न अब गएर होइन अब अन अ प्राइभेट लेभल एज वेल एज इन्स्टिट्युसन लेभल एज प्रदेश क्रिकेट सङ्घ जिल्ला कन्सर्न जिल्ला जहाँ क्रिकेट सङ्घहरू छन् त्यो सङ्घहरूसँग मिलेर क्रिकेट प्रतियोगिताहरू आयोजना गर्ने, इट कुड बी इन्टर स्कुल लेभल, इट कुड बी इन्टर अन्डर 19 लेभल भनौँ न सिनियर लेभल महिला प्रतियोगिता हुनसक्छ, सो त्यो लेभलबाट चाहिँ आई वन्ट
स्टार्ट अफ फर नाउ. ओके. अर्को कुरा पारस, अब भनौँ न एसोसिएट क्रिकेटमा छौँ हामी, होइन, वी हेभ सिन द्याट एसोसिएट क्रिकेटमा प्लेयरहरूको एज एकदमै लामो हुन्छ भनौँ न, होइन, एक हिसाबले. अब विथ यु इट्स नट अबाउट मनी एनिमोर, होइन, तिम्रो लागि पैसा कुरा होइन यो कुरा, होइन, यु स्टिल हेभ 4 to 5 years अफ क्रिकेट स्टिल लेफ्ट, होइन, इफ यु क्यान पुस. यो तिम्रो लागि चाँडो रिटायरमेन्टको घोषणा होइन यो? होइन, यस्तो छ, अब having said that, मैले के भन्दा इट्स अबाउट नट माई ओन क्रिकेट पाथवे, होइन, किनभने मेरो क्रिकेट पाथवे जहिले पनि टिमसँग गाँसेको छु. इफ नट फर द टिम, होइन, इफ नट फर द सपोर्ट फ्रम माई टिममेट एन्ड कोचेस, आई वुड नट हेभ बिन एबल टु अचिभ पर्सनली पनि प्रोफेसनली पनि टु वे आई एम टुडे. एन्ड अभियसली पर्सनल लेभलमा त माई फ्रेन्ड्स एन्ड फ्यामिली हेभ बिन अनबिलिभेबल, होइन, त्यो सब कुरा हुँदा चाहिँ अब इज इट टु अर्ली भन्ने भन्दा पनि वाट नेक्स्ट भन्ने कुरा हो. बिकज स्टिरियोटाइपले एउटै तरिकाले हामी अगाडि बढ्दाखेरि आई डोन्ट सी, भनौँ न, त्यो रिजल्ट आउनको लागि. सो मेबी अब फर समबडी लाइक मी हु कुड हैव प्लेड अन फर द नेक्स्ट 4-5 years, होइन, आई हेभ चोजन टु स्टेप ब्याक एन्ड कम इन टु डिफरेन्ट रोल. भनौँ, त्यो डिफरेन्ट रोल भनेको भोलि गएर धेरै कुराहरू हुनसक्छ, होइन, तर कुनै न कुनै रूपमा इट हेज टु हेभ डिरेक्ट भ्याल्यु नेपाल क्रिकेटलाई नै. त्यसको लागि चाहिँ अब अभियसली आई हेभ टाइम, आई क्यान थिङ्क ओभर के गर्ने कसो गर्ने भनेर. अगेन, अब खेल्नको लागि त खेल्ने आश त कहिले पनि मर्दैन, बिकज वन्स अ क्रिकेटर अलवेज अ क्रिकेटर, त्यसले गर्दाखेरि. बट ह्याभिङ सेड द्याट, अब आई हेभ अलवेज लुक्ड अपन वाट क्यान बी अचिभ, होइन, क्रिकेटले आज मलाई सबै कुरा दिएको छ र क्रिकेटलाई म के दिन सक्छु भनेर आई थिङ्क आई हेभ अलवेज सेड द्याट टाइम एन्ड अगेन. र त्यसको लागि फेरि एउटा कोसिस गर्नेछु, आई विल ट्राई, भनौँ भने आई ट्राइड अन अ क्रिकेट फिल्ड, होइन, राम्रो गर्नको लागि. त्यो एफर्टले भनौँ न हामी जसो तसो यहाँसम्म आइपुग्यौँ एज अ युनिट, एन्ड होपफुली आगामी दिनमा पनि बिल्ड अ इक्वली स्ट्रङर युनिट, होइन, मेरो आइडिया या मेरो सोचले या मेरो भनौँ न इन्फ्लुएन्सले पिपल क्यान कन्भिन्स देमसेल्स द्याट वी क्यान वर्क, एन्ड देन त्यो टिम वर्क बनाएर नै अफ द फिल्ड काम गर्ने हो भने चाहिँ लट मोर द्याट क्यान बी अचिभ. तर अगेन, लाइक आई सेड, अब एज अ क्रिकेटर आई डेफिनेटली विल मिस प्लेइङ फर माई कन्ट्री, बट I think overall longer path mein hai, even if aile maile yo leko decision le boli next 8-10 years ma, baba hamre next 4-5 years ma, if we can build up a cricketing system ani Nepal le bhanu international level ma aphne euta permanent spot achieve garna sakcha bhane, I think then I will consider myself that I made a right decision. But the new decision ko real results will probably come 6-7-8 years down the line. Okay, I'll take you back to 2019, right? 2019 when Can got reinstated and you suddenly relinquished your captaincy, one of nine. And this was, it was expected that you and Can were about to go together, right, at your time, but suddenly you gave up your captaincy, right? And now, since about 2 years of the corona, right? कोरोना भइसकेपछि इट वाज अब एउटा टुर्नामेन्ट पनि खेल्यौँ हामीले, होइन, यो ड्युरेसनमा, अनि इट वाज एक्सपेक्टेड द्याट नाउ पारस वाज गोइङ टु प्ले ब्याक अगेन, होइन, र हामी चाहिँ एकदमै क्रुसियल ठाउँमा छौँ भनौँ न, वर्ल्ड क्रिकेट लिग टू भनौँ न. इट वाज इट एक्चुली इज अ प्लेस वेयर वी क्यान वेयर आवर फ्युचर इन वर्ल्ड क्रिकेट इज गोइङ टु गेट डिटरमाइन्ड भनौँ न. यो सिचुएसनमा एज अ सिनियर प्लेयर पारस खड्काले छोड्दाखेरिको सिचुएसनमा यो अलिकति एज अ सिनियर प्लेयर धोका दिएको जस्तो हुँदैन? अब मैले चाहिँ अगेन कम्स डाउन टु अ फ्याक्ट द्याट भनौँ न, हाउ मच क्यान अ प्लेयर डु भनेर. जस्तो मलाई पर्सनली लागेको, दिस इज द बेस्ट द्याट आई कुड हेभ डन एज अ क्रिकेटर आफ्नो कन्ट्रीको लागि. भनौँ नि, लाइक आई सेड, मान्छेको एक्सपेक्टेसन छ थियो कि भनौँ न, बट ह्याभिङ सेड द्याट, it was about commitment towards myself. I could not go on a cricket field and cheat, you know, the team ma khelera matra, haina aafno thau banaera matra. I never saw that in me, and maile pehile garda pani garina. Mero full time commitment bhaneko cricket lai thyo ra tyo maile jaba samma sake I gave it my absolute best. Now why I've done this is because I don't see myself as committed anymore, as determined anymore. So determination is
सक्यो कि ममा टु गो अन अ क्रिकेट फिल्ड टु भनौँ न गो आउट देयर एन्ड पुस माइ सेल्फ भनेर. बट त्यो हुँदाहुँदै अब अफ इट अब मैले भनौँ न टिममा गर्न सक्ने कन्ट्रिब्युसन भनेको आई क्यान अलवेज एडभाइस पिपल वाट टु डु वाट नट टु डु. इनफ्याक्ट अहिलेको जेनेरेसन अफ क्रिकेटर्स हेर्ने हो भने क्रिकेट ट्यालेन्ट हेर्ने हो भने दे आर सो फार अहेड देन अल अफ अस. हामी जहाँ थियौँ त्यो एजमा त्यो धेरै माथि छौँ. तर अल द्याट क्रिकेट टिम राइट नाउ निज इज फर देम टु believe in themselves and work as a team. Because Nepal cricket as a example is every khelaadi ko mehnat, every prashikshak ko soch, it is euta euta bhanum na ghumna lai thauma samay tiera banaeko euta jog ho haina tyo jog lai chai hami khelaadi harule jati sakdo boliyo ra ek thauma lyauna koshish garayau. So moving forward ma chai bhanin aile ko cricket team ma there is no lack of talent or potential. Young team pani chha aur tesma bhanum na I think एकैचोटि छोडेको भए आई थिङ्क यु द्याट लुक भेरी ब्याडली. सो आई थिङ्क इट्स अलमोस्ट 2 वर्ष जति समय छ टिमको लागि पनि होइन आफूले आफूलाई भनौँ न अब प्रेजेन्टेस. एन्ड नेपालले कसरी ओडिआई स्टेटस पायो, नेपालले डिभिजन 5 ओडिआई स्टेटसम्म जर्नी कसरी पायो भन्दा इट केम डाउन टु सो मच अफ सेक्रिफाइसेस, सो मच अफ हार्ड वर्क, कति भनौँ न परिश्रम, कति आई डोन्ट नो सो मेनी इमोसन्स द्याट वे अट्याच टु वे नेपाल क्रिकेट इज टुडे. वाइ? बिकज त्यो एउटा इमान्दार प्रयास थियो हरेक खेलाडी, हरेक इन्डिभिजुअल हु वाज नेपाल क्रिकेट एट द्याट टाइम टु मेक स्योर नेपाल जितोस् भनेर. सो द्याट सुड बी आवर क्रक्स मुभिङ फरवर्ड. सो आई होप द नेसनल टिम क्यारिज द्याट स्लोगन कि इन्डिभिजुअल ग्लोरी असाइड द नेसनल टिम हेज टु पर्फर्म. भोलि गएर यदि नेपाल भनौँ न ओडिआई स्टेटस रिटेन गर्दैन या इफ द टिम डजन्ट पर्फर्म देन I think it's going to affect all of us, whether I am into cricket, playing cricket, into administration, not into administration, because this is the gift that has given identity. More like that, and sabai jana lai. So, jale garda chahi, it's for a larger perspective. Maile bhanne ke, so mama, to determination nahi, it is already finished. Ki bhanu na, ki on a cricket field gara, to lord na ko lagi. But, to determination of off the field, leona koshish garne chu. Ani, hopefully I can inspire, if I have inspired people on a cricket field, or I hope to inspire cricket off the field as well. Paras, you already said that your determination is almost over as a player. Do you think your decision was influenced by your own frustration about the system, how it's been running lately? I think this decision frustration has been since the day I started playing here. So I don't think you can relate to that. Actually, we are in a very अहिले त स्टेबल गोल्डन पिरियडै हो यो नेपाल क्रिकेटको, होइन? बिकज फ्रम द टाइम आई स्टार्टेड प्लेइङ, होइन, अब त्यो फ्रस्ट्रेसन भनेको त आई थिङ्क सिस्टमसँगको लडाइँ अहिले होइन, पहिलेदेखि नै हामी लडि नै रहेको छौँ. इभन अन अ पर्सनल लेभल एज वेल हेभ अलवेज फट फर भनौँ न वाट्स राइट फर द प्लेयर्स, क्रिकेट कस्तो हुनुपर्छ भनेर. सो त्यसले गर्दा अहिले मेरो फ्रस्ट्रेसन भन्दा पनि आई थिङ्क इट कम्स डाउन टु द फ्याक्ट द्याट वाट इम्प्याक्ट म पार्न सक्छु भनेर. क्रिकेट फिल्म भएपछि भए एज मच एज पोसिबल टिभीमा हेरेर खेलेको खेलाडी म, टिभीमा हेरेर सिकेको खेलाडीले आज देशको लागि खेल्ने मौका गरेको हो आफ्नो कन्ट्रीलाई केही गरौँ भनेर क्रिकेट फिल्डमा. सो अगेन त्यो सब हेरिराख्दाखेरि मोर देन माई इन्डिभिजुअल फ्रस्ट्रेसन आई थिङ्क आई सी इट एज अ honestly, तिमी आफै यु हेभ बिन अलरेडी यु अलवेज हेभ बिन एन आउटस्पोकन पर्सन, होइन? अब इट्स बिन सेड द्याट नेपालमा नट ओन्ली क्यानको पिपल बट अल्सो प्लेयर्स हेभ बिन डुइङ पोलिटिक्स भन्ने कुरा आउँछ, होइन? यो हिसाबलाई लिएर तपाईँ नेसनल टिमलाई र अहिलेको प्लेयरको सेटअप अनि एन्टायर थट प्रोसेस जुन क्रिकेटरहरूमा छ यो हिसाबले चाहिँ कसरी भन्नुहुन्छ यो कुराहरू? द मोस्ट इम्पोर्टेन्ट थिङ इज आई थिङ्क प्लेयर्सहरू सबैलाई थाहा छ राइट र रङ के हो भनेर. इज यो ब्याटलमा दे हेभ टु डिसाइड वाट्स राइट फर द टिम मोर देन देमसेल्भ्स भनेर नि. इन्डिभिजुअली हामी सबैले को ठिक छ को ठिक छैन भनेर नेपाल क्रिकेटमा हामी स्टार्ट गर्दाखेरि लागेको भए सायद नेपाल क्रिकेटले यो निजहरू उपलब्धि पुऱ्याउन सक्थेन होला. सो अब क्रिकेटसम्म मैले भने नि को राइट र हामी स्योर सबैले थाहा छ. तर अहिले सबैभन्दा ठुलो चुनौती भनेको फर द क्रिकेट टिम टु डिसाइड कि वाट इज द मोस्ट इम्पोर्टेन्ट थिङ फर देम मुभिङ फरवर्ड इन टर्म्स अफ नेपाल क्रिकेटले कहाँ जान सक्छु भनेर. मैले भने हामी वी आर पार्ट अफ अ प्रोसेस. म हुँदा अगाडि पनि क्रिकेट खेलाडीहरू थिएँ, अब म अहिले क्रिकेट
खेल्न छोडेँ, क्रिकेट खेलेँ, इट वाज अमेजिङ. तर अब आगामी दिनमा अहिलेको करेन्ट प्लेयर्सहरूले एउटा कुरा बुझ्नुपर्ने के जरुरी छ भनेर, भोलि गएर नेपाल जितेन भने हामी कसैको पनि अस्तित्व रहने छैन, चाहे त्यो भूतपूर्व खेलाडी होस्, करेन्ट खेलाडी होस् या भविष्यको खेलाडीहरू होस्. त्यसले गर्दा नेपाल जित्नको लागि सबैजनाले युनिटीका साथ अगाडि बढ्नुपर्नेछ. खेलाडीले पोलिटिक्स गर्यो, क्यानमा पोलिटिक्स गर्यो भन्ने भन्दा पनि इट्स अबाउट म्यानेजिङ द बेस्ट अफ वाट वी क्यान. अनि त्यो द बेस्ट अफ वाट वी क्यान भन्दा भन्दै द क्रिकेट टिम ह्याज टु स्टे इन्डिपेन्डेन्ट, अनेस्ट. सबैले सबैले इन्डिभिजुअल व्यक्तिगत स्वार्थभन्दा बाहिर निस्केर हरेक खेलाडीले सोच्ने हो भने आइएम स्योर वी क्यान अचिभ मिरेकल्स. किन भन्दाखेरि अगेन आई किप रिपिटिङ दिस, यो एज ग्रुपको जुन एज ब्र्याकेटमा जुन प्लेयर्सहरूले एक्सपोजर पाएको छन् अहिलेको करेन्ट ब्याचमा, क्रिकेटिङ एस्पेक्टबाट इट्स द बेस्ट. बट जस्ट द्याट त्यो एउटा क्यारेक्टर मेन्टली आफ्नो, वी क्यान ओन्ली सी ग्रेटर थिङ्स ह्यापनिङ अन अ क्रिकेट फिल्ड. अनि अफ द फिल्ड अब होपफुली आई क्यान मेक अ डिफरेन्स फर देम टु एक्सेल अन अ क्रिकेट फिल्ड एज वेल. ओके, अहिले पनि नेसनल क्रिकेट टिममा एभ्रिथिङ इज नट गोइङ राइट भन्ने कुरा छ होइन. यस्तो सिचुएसनमा चाहिँ यु हेभ अलवेज स्टुड फर द प्लेयर्स होइन. एउटा भोइस चाहिँ त्यो क्रिकेट टिमको भित्रबाट चाहिँ बाहिर गएको जस्तो महसुस हुँदैन यो डिसिजनले. म त्यही भन्छु नि, अब मेरो भोइस मात्रै राइट हुन्छ भन्ने छैन, देयर बी टाइम्स वेयर आई वान्टेड टु से द राइट थिङ बट तरिका गलत भयो होला, मेरो सोच र नियतमा कहिले पनि खोट थिएन र हुने पनि छैन. त्यसले गर्दाखेरि अब एउटा क्रिकेट टिमको भोइस भनेको इट हेज टु कम फ्रम पिपल themselves. भोलि गएर कुनै पनि कुराको लागि लड्नुपर्छ. भोलि गएर म नै गलत भयो भने पनि द क्रिकेट टिम ह्याज टु स्ट्यान्ड अप एन्ड से पारस दाई या पारस भाइ यु आर रङ भनेर. वाइ? बिकज हामी सबैजना गल्ती गर्छौँ र गल्ती स्वीकार्नु नै सबभन्दा ठुलो हो भनौँ न, हामी सबैको के भन्छ, इट्स आवर बिगेस्ट पाथवे टु बिकम सक्सेसफुल. किन भन्दाखेरि गल्ती एक्सेप्ट गरेपछि मात्र भनौँ न आगामी दिनमा त्यो गल्ती कसरी नदोहोराउने भनेर एउटा बाटो खोल्छ. त्यहीले गर्दाखेरि एउटा भोइसको लागि चाहिँ आई थिङ्क मोर देन एउटा इन्डिभिजुअल द क्रिकेट टिम ह्याज टु बी द भोइस. क्रिकेट टिमको भोइस भनेको क्रिकेट टिमको पर्फर्मेन्स हो. आज नेपाल क्रिकेट जहाँ पनि छ, वी पर्फर्म्ड, वी प्लेड, वी डिड वाट वी कुड अन क्रिकेट फिल्ड, अनि हाम्रो भोइस भनौँ न सुनिएको हो. त्यसले गर्दा क्रिकेट फिल्डमा जबसम्म हामी राम्रो गर्छौँ एज अ टिम, त्यो भोइस सधैँ ठुलो भइरहनेछ. अब विदाउट पारस वाट क्यान पिपल एक्सपेक्ट फ्रम नेसनल क्रिकेट टिम? And look at the way we played last five series, and I think it was exceptional the way we played, and I hope we can continue playing that brand of cricket, and it was great to watch myself. Like I said, I was so, so happy. Unfortunately, I missed it, but then having said that, the game has to go on. It's as simple as that. Players will come and go. Players have been part of this process. I know I have chosen a different pathway to help and contribute towards Nepal cricket. It's up to the current batch of players to sit down and decide in Nepal cricket. Kind of like me, but I mean, 2011, we sat down and said, this is where we can go, this is where we have to go, and this is how we should go about it. But everybody work together. I hope everybody works in the same pathway. Again, no individual will be great unless the team does well, has a team sport shell. So as long as the team is doing well, everybody will be taken care of. So हामीले त्यो पर्सनल बेनिफिट र व्यक्तिगत स्वार्थबाट माथि ननिस्किने हो भने चाहिँ द ओन्ली रिजल्ट विल बी द्याट वी विल नट डु वेल. इट्स बिकज क्रिकेटको संरचना आजसम्मको दिनसम्म या खेलकुदकै संरचना हेर्ने हो भने अनलेस यु विन यु आर नट टफ यु आर नो बडी. जितिसकेपछि मात्र त्यो आवाजको भ्याल्यु हुने, त्यो शब्दको महत्त्व मान्छेले बुझ्नेछन् र त्यो जित्नको लागि हरेक व्यक्तिको उत्तिकै एफर्ट र भनौँ न प्रयास लाग्नेछ. ओके, अब अर्को एउटा प्रश्न, अब जस्तै अब भनौँ न द सेम ओल्ड थिङ, अब नेपाली क्रिकेट यहाँसम्म छ बिकज यु स्पोक एभ्रिथिङ अलाउड होइन, एभ्रिथिङ इन अ भेरी फ्रेङ्क म्यानर होइन. वाट एक्ज्याक्टली हेभ यु इन्जोयड अल दिज इयर्स स्पिकिङ एज अ लिडर अर प्लेइङ एज अ क्रिकेटर? वाट हेभ यु इन्जोयड द मोस्ट? द बेस्ट दैट आई हैव एन्जॉयड इज स्टेइङ इन क्याम्प्स विथ फेलो क्रिकेटर्स. नेपाल जितिसकेपछिको रमाइलो क्षणहरू, अगेन इट वाजन्ट अबाउट ट्राइङ टु विन ट्रोफिज, इट वाज अबाउट
trying to make a contribution. And mainly the team of players, some players. I think it's been an amazing journey where players have more as a cricketer, more as a captain, players have, at least as far as I know, have tried to listen to what I wanted to see. And my best memories will be when we have won and we have celebrated. I think I made sure that every time we won, we celebrated, and those are the memories, you know, that I'll always cherish for the rest of my life.